इतिहासविद अध्यापक डाक्टर नारायण प्रसाद संग्रौला लेख्छन्, पहिलो विश्वयुद्धमा नेपालको बेलायतसँगको सहभागितालाई लिएर जर्मनी निकै रिसाएको थियो। नेपालसँग परम्परागत शत्रुका रूपमा रहेको बेलायतसँगै टाँसिएको देखेर जर्मनीका तत्कालीन प्रधानमन्त्री र भारतका अङ्ग्रेज विरोधी नेताहरूले नै नेपालका राजालाई अङ्ग्रेज भगाओ आन्दोलनको नेतृत्व दिन आग्रह गरेका थिए। तर त्यस बेलाका नेपालका प्रधानमन्त्री चन्द्र शमशेरले भने त्यसको साटो अङ्ग्रेजहरूको गुलामी गरिरहे र उल्टै बेलायतको पक्षमा जर्मनीको जासुसी गरिरहे। भारतीय स्वतन्त्रता सङ्ग्रामका नेता महेन्द्र प्रतापले बेलायतको साटो जर्मनीको पक्षमा गोर्खा सेनाहरू विश्वयुद्धमा सहभागी गराउन आग्रह गरेका थिए, तर नेपालले त्यसलाई वास्ता गरेको थिएन। सन् 1988 जर्मनी, अस्ट्रेलिया र इटली एकतर्फ र बेलायत, फ्रान्स र रुसको अर्कोतर्फ भएकाले एलायन्स निर्माण भएको थियो। एलायन्स जारी रहेकै बेला अर्थात् 26 वर्षपछि अस्ट्रेलियाका राजकुमार र उनकी पत्नीको बोस्नियामा भएको हत्याको विषयलाई लिएर सन् 1914 जुलाई 24 प्रथम विश्वयुद्धको सुरुवात भएको थियो। त्यस बेला विश्वयुद्धको विषयलाई लिएर विश्व नै आधा आधा भएको थियो। नेपालमा भने राणा शासन विरोधी धार मजबुत हुँदै गएकाले राणाहरूले समर्थन गरेको बेलायत पराजय भइदिए हुन्थ्यो भन्ने मनोभाव विकास हुँदै गएको देखिन्थ्यो। त्यसै बेला जर्मनीले नेपाललाई आफ्नो पक्षमा गोर्खा सेनाले युद्ध लडे भारतबाट इस्ट इन्डिया कम्पनीको सरकारलाई धपाउन सकिने र भारत नेपालको अधीनमा आउने भन्दै रेडियो तरङ्ग मार्फत पत्र लेखेको थियो। इतिहासविद संग्रौलाका अनुसार जर्मनीले रेडियो तरङ्ग मार्फत पठाएको पत्र यस्तो थियो। ब्रिटेन नेपालको परम्परागत शत्रु हो। यदि नेपालले युद्धमा अङ्ग्रेजलाई साथ दियो भने नेपाली सेना जर्मनी सेनाको प्रहारबाट बच्न सक्ने छैनन् र यस विश्वयुद्धमा जर्मनीको अवश्य पनि जित हुनेछ। त्यसकारण नेपालले जर्मनलाई सहयोग गर्यो भने भारतबाट अङ्ग्रेजहरू भाग्नेछन् अनि भारत पनि नेपालकै अधीनमा हुनेछ। तसर्थ भारतकै अङ्ग्रेज भगाऊ आन्दोलनका नेता महेन्द्र प्रताप र जर्मनीका प्रधानमन्त्रीको आग्रहलाई नेपालले टेरेको भए र विश्वयुद्धमा जर्मनीको जित हासिल भएको भए सायद नेपालको नक्सामै ठुलो फेरबदल आउन सक्ने इतिहासविदहरूको आकलन छ। यी दुई कुराले नेपालको ऐतिहासिक मोड विपरीत दिशातर्फ गएको समेत बताइन्छ। यद्यपि पहिलो विश्वयुद्धमा जर्मन एलायन्सको हार भयो र बेलायत पक्षले जित्यो, त्यसको केही वर्षपछि मात्र भारतबाट अङ्ग्रेजहरू बढारिएका हुन्। नेपालको ब्रिटिस गोर्खा भर्ती केन्द्रमा जाने युवाहरूको क्रम भने अहिले पनि उत्तिकै छ। यसरी चन्द्र शमशेरले त्यति बेला मानिदिएको भए र जर्मनीले विश्वयुद्ध जितेको भए आज नेपाल यति सानो हुनुपर्ने थिएन भौगोलिक आधारमा। हामीले प्रसारण गर्ने विषयवस्तु तपाईँलाई मनपर्छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला।